नमस्कार नेपाल पॉलिटी चैनल में यहाँ सब स्वागत छ। आज हमी एउटा वैज्ञानिक विषय में कुरा गर्न लाग्दै छौं। म दीपक गजुरेल, म त्रिभुवन विश्वविद्यालय में सहप्राध्यापक छु, राजनीति शास्त्री, म राजनीति शास्त्र पढ़ाउँछु, अध्ययन अनुसंधान गर्छु, अनि यो nepalpolity.com भन्ने एउटा वेबसाइट चलाउँछु व्यक्तिगत रूप में, अनि नेपाल पॉलिटी भन्ने यो यूट्यूब चैनल पनि चलाउँछु। कमर्सियल होइन, यसबाट पैसा कमाउने त्यो खालको उद्देश्य के पनि छैन, एउटा प्राज्ञिक अभ्यासको लागि हो। यही क्रममा हामीले विभिन्न विद्वानहरूसँग विभिन्न विषयमा कुरा गर्छौं। यो क्रममा आज हामी माइक्रोबायोलोजीको अध्ययन अध्यापन अनुसन्धानका विषयमा एउटा छोटो कुरा गर्ने गर्न लाग्दै छौं। आज हामीसँग माइक्रोबायोलोजिस्ट हुनुहुन्छ प्रदीप शाह सर। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा माइक्रोबायोलोजिस्ट सह प्राध्यापकको रूपमा काम गर्दै हुनुहुन्छ। लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको रूपमा काम गर्ने, अहिले चाहिँ त्रिचन्द्र क्याम्पस, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्र क्याम्पसमा माइक्रोबायोलोजीको मास्टर्स प्रोग्राममा उहाँ कोअर्डिनेटरको रूपमा हुनुहुन्छ र विभिन्न साइन्टिफिक रिसर्चहरूमा पनि उहाँ संलग्न हुनुहुन्छ। स्वागत छ प्रदीप शाह सर हाम्रो आजको नेपाल पोलिटीको प्रोग्राममा। नमस्कार, धन्यवाद दीपक सर, स्वागत छ सर। अब माइक्रोबायोलोजीको पढाइको विषयमा आज हामी छोटो कुराकानी गर्न खोजेको, यो माइक्रोबायोलोजी भन्ने विषय नेपाली विद्यार्थीले खास गरेर नयाँ पुस्ताले किन पढ्ने, त्यो पढ्दा के हुन सक्छ, त्यसको स्कोप के छन् सर, छोटकरीमा बताइदिनुहोस् न, किन पढ्नु पर्यो त्यो विषय, त्यो पढ्दाखेरि जागिरको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा वा अरू के फाइदा हुन्छ अहिलेको पुस्ताले त्यो पढ्दा, ब्याचलर गर्दा वा मास्टर्स गर्दा, स्कोपको बारेमा थोरै बताइदिनु। हजुर सर, यो माइक्रोबायोलोजी हुन त अहिले हाम्रो देशमा नयाँ सब्जेक्ट भनिरहेछौँ भन्नलाई, तर यसको स्कोप हेर्दा संसारभरि नै धेरै छन्। हाम्रो नेपालमै कुरा गर्ने हो भने यो विभिन्न सेक्टरमा यसको उपयोग भइ नै रहेछ र पछि पनि भविष्यमा पनि धेरै राम्रो अझ विकसित हिसाबले गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब यसको उदाहरणकै रूपमा भन्नु पर्यो भने यसको स्कोपको सरले भन्नुभयो, स्कोपको बारेमा भन्नु पर्दा हाम्रो जस्तै स्वास्थ्य सम्बन्धी नै पहिला सुरु गरौँ। स्वास्थ्य सम्बन्धी अहिले हुन त अलिअलि विवादित आयो, हस्पिटलहरूमा काम गर्नलाई रजिस्ट्रेसन हुनुपर्ने भनिरहेछन् र त्यो गभर्मेन्ट सेक्टरबाट ठिकै हो यो नियम त, तर अझै हामीलाई यो रजिस्ट्रेसन दर्ता काउन्सिलमा दर्ता भइसकेको छैन, त्यसले गर्दा अथेन्टिक हामीलाई युज गर्न अप्ठ्यारो भइरहेछ विभिन्न मन्त्रालयहरूमा, हस्पिटलहरूमा भनौँ। तथापि यो दर्ता नभए पनि रिसर्च फिल्डहरूमा मन्त्रालयभित्रकै हस्पिटलहरूमै पनि रिसर्च ओरिएन्टेड कामको लागि हामी जति पनि उपयोग हुन सक्छौँ र हाम्रो माइक्रोबायोलोजिस्टहरूले गरि पनि रहेछन् राम्रैसँग। अनि त्यस्तै औषधि विभाग, यो स्वास्थ्यभित्रकै कुरा गर्दा औषधि विभागमा भनौँ, हाम्रो जति पनि फार्मास्युटिकल इन्डस्ट्रीहरू छन् धेरैजसोमा इन द सेन्स मतलब अहिलेसम्म जति फार्मास्युटिकल इन्डस्ट्रीहरू छ औषधि प्रोडक्सन गर्ने, त्यसमा चाहिँ क्युसी क्वालिटी कन्ट्रोलरको रूपमा पनि हामी काम गर्न सक्षम छौँ र गरि पनि रहेछन् अहिले। अनि त्यतातिर पनि हाम्रो स्कोप भयो यसमै क्वालिटी कन्ट्रोल एज ए क्वालिटी कन्ट्रोलर भनौँ। त्यस्तै यो एकमात्र हाम्रो वैज्ञानिकहरूको संस्था नास्ट भन्छौँ, जुन प्राइम मिनिस्टर कार्यालय अन्तर्गत पर्छ, नास्टमै पनि एज ए साइन्टिस्ट, सिनियर साइन्टिस्ट भनौँ, जुनियर साइन्टिस्ट त्यहाँ काम गरिरहेछन् हाम्रो माइक्रोबायोलोजिस्टहरू, यहीँकै टियुकै प्रोडक्टहरू, भनेपछि त्यहाँ पनि यसको भयो फ्युचर जेनेरेसनको लागि पनि। त्यस्तै विज्ञान तथा प्रविधि मन्त्रालयमा विज्ञान सेक्टरमा भनौँ, अहिले बायो इनर्जी रिन्युएबल इनर्जी भन्छ, बायोग्यास प्रोडक्सन, त्यसमै पनि माइक्रोबायोलोजिस्टहरूको धेरै नै काम हुन सक्छ
र अझै पनि एक्जिस्टिङ हाम्रो हाम्रै प्रोडक्ट यो टियुकै माइक्रोबायोलोजी मास्टर डिग्री गरेका त्यहाँ हुनुहुन्छ अहिले र राम्रैसँग आफ्नो काम गरिरहनु भएको छ त्यहाँ बायोग्यास प्रोडक्सनतिर भनेपछि ऊर्जा सम्बन्धी भयो त्यो त्यस्तै अब भनौँ सहरी विकास भनौँ न स्थानीय विकास त्यसमै पनि हाम्रो नगरपालिका छ अथवा गाउँपालिका छन् अथवा जिल्ला खानेपानी जति पनि अब डिस्ट्रिक्ट नै भनौँ 77 जिल्ला भनौँ हरेकमा खानेपानी छ विभाग त्यसमै पनि एउटा पनि यदि एउटा एउटा मात्रै पनि माइक्रोबायोलोजी राख्न सक्यौँ भने त्यहाँ पनि 75-77 जना त त्यतिकै खपत हुन्छ र कतिले राखेका पनि छन् यो चाहिँ फ्युचर एस्पेक्टको कुरा गरी र हामी चाहिँ हाम्रो यसको त्यसमा राम्रै छ वाटर क्वालिटी टेस्टिङहरू भयो यो खानेपानीमै पनि त्यसको त्यस्तै एग्रिकल्चर सेक्टरमा एग्रिकल्चर सेक्टरमा हामी अब कृषि प्रधान देश त भन्यौँ तर उन्नत किसिमले अलिक विकास गर्दै नयाँ नयाँ टेक्निकहरू एप्लाई गरेर यदि कृषि गर्न सक्यौँ भने त धेरै प्रोडक्सन पनि धेरै हुन्थ्यो हामी आत्मनिर्भर हुन सक्थ्यौँ र त्यसकै लागि पनि हामी माइक्रोबायोलोजिस्टहरू धेरै उपयोगी हुन सक्छौँ हाम्रो माइक्रोबायोलोजीमै एग्रिकल्चर सेक्टर पनि छ त्यही भएर कृषिमा पनि हाम्रो धेरै नै उपयोग हुन सक्छ त्यहाँ पनि गर्न सक्छौँ त्यस्तै फुड ल्याब फुड सम्बन्धी त्यसमा पनि क्वालिटी कन्ट्रोलकै रूपमा पनि हामी काम गर्न सक्छौँ र अहिले काम अहिले जति पनि अहिले कुरा गरौँ हामी यो सबै सेक्टरमा हाम्रा प्रोडक्ट टियुको प्रोडक्ट काम गरिरहेछन् अहिले पनि अब यी बाहेक ब्याचलर पढ्नेहरूकै लागि भन्ने हो भने धेरैजसो अब यही स्कोपै त होइन तर गरिरहेछन् जे अब मैले देखेअनुसार देखेँ बुझेअनुसार हाम्रै के अरे भाइ बहिनीहरू यो एमआर मेडिकल रिप्रेजेन्टेटिभ त्यसमा पनि माइक्रोबायोलोजीलाई अलिक प्रिफरेन्स दिने गरेका छ र त्यो पनि काम नराम्रो होइन रिलेटिभ एज अ होल समष्टिगत हेर्ने हो भने हाम्रो यसको धेरै नै राम्रो छ सर यो हाम्रो देशको कुरा मात्रै गरौँ अब बाहिर यी बाहेक अर्को पनि अब शिक्षातिर जाने हो भने विभिन्न प्राज्ञिक भनौँ न विभिन्न अनुसन्धानमूलक कामहरू धेरैजसो हाम्रा प्रोडक्ट इन्भल्भ छन् अहिले कस्तो राम्रो राम्रो कामहरू गरेर देश विदेशका जर्नलहरूमा आर्टिकल निकालिरहेछन् यो सबै देशभित्रको कुरा गरौँ र देशभन्दा बाहिर भन्ने हो भने हरेक हाम्रा प्रोडक्टहरू अहिले एक्जिस्टिङ काम गरिरहेछन् विभिन्न सेक्टरमा चाहे बायोटेक्नोलोजी सेक्टरमा होस् इन्डस्ट्री लेभलमा होस् अथवा कुनै युनिभर्सिटी ठुल्ठुलो युनिभर्सिटी भनौँ न अमेरिकाकै भनौँ युकेमा भनौँ हाम्रा प्रोडक्टहरू धेरै छन् चाइनामा भनौँ यसरी हेर्दा माइक्रोबायोलोजीको स्कोप धेरै छ जस्तो लाग्छ सर नयाँ सब्जेक्ट पनि इन्ट्रेस्टिङ हो प्रदीप सरले भनेको सुन्दा त कस्तो लाग्यो भने माइक्रोबायोलोजीको प्रयोग त कृषिमा उद्योगमा खाने पानीमा अस्पताल अनि प्याथोलोजी ल्याबदेखि लिएर साइन्टिफिक रिसर्च मानिसको दैनिक जीवनमा प्रयोग हुने राष्ट्रको विभिन्न क्षेत्रमा प्रयोग हुने लगभग सबै जसो क्षेत्रमा माइक्रोबायोलोजीको विशेषज्ञ र त्यसको दक्ष जनशक्ति चाहिने रहेछ भन्ने एउटा देखियो बडो इम्पोर्टेन्ट विषय रहेछ त्यसैले हामी कहाँ यो विषय पढाइ भइरहेछ यसमा ब्याचलर लेभलको माइक्रोबायोलोजीको ब्याचलर स्नातक र मास्टर्स डिग्री र सायद पिएचडी पनि भइरहेछ कि यो विषयमा पढाइ हामी कहाँ लगभग कहिलेदेखि मोटामोटी सुरु भएको र अहिले कुन कुन विश्वविद्यालयमा अनि कतिवटा कलेजमा पढाइ भइरहेछ सर अहिले यो विषय यसको अलि ब्याकग्राउन्डमै जाँदा हिस्ट्री कुरा गर्ने हो भने सर माइक्रोबायोलोजी पहिलो थाली हाम्रो नेपालमा 2036-37 सालतिर त्रिचन्द्रमा ब्याचलर खुल्यो माइक्रोबायोलोजीको कुरा गर्दैछु माइक्रोबायोलोजी सब्जेक्ट चाहिँ 2036-37 सालमा त्यहाँ त्रिचन्द्रमा खुल्यो सञ्चालन भयो अनि त्यसको ठ्याक्कै 10 वर्ष पछि भनेपछि 2047 साल 1990
सेंट्रल डिपार्टमेंट कीर्तिपुर में स्नातकोत्तर खोल्यो एमएससी पहिलो ब्याच 2047 साल में। अब अहिलेसम्म निरन्तर त्यही भइराछ र त्यसपछि अब सुरुमा चाहिँ एक मात्र थियो त्रिचन्द कलेजमा के रे ब्याचलर अनि सेन्ट्रल डिपार्टमेन्टमा मास्टर डिग्री। बिस्तारै प्राइभेटहरूले पनि टियुसँग एप्लिकेसन लिएर चलाउन थाले र अहिले इन टोटल टियुभित्र हाम्रो त्रिभुवन युनिभर्सिटीको 11 मास्टर डिग्री मास्टर प्रोग्राम छ देशभरिको कुरा गर्दैछु। 8 चाहिँ भ्यालीभित्र र 3 चाहिँ भ्याली बाहिर 2 धरानमा एउटा पोखरामा 11 एमएससी मास्टर लेभलको अनि ब्याचलरको चाहिँ लगभग 30 छ सर। भ्यालीभित्र चाहिँ 15-16 होला अनि अरू चाहिँ बाँकी भ्याली बाहिर। सरले 11 भन्नुको मतलब मास्टर्स डिग्री एघारवटा कलेजहरूमा पढाइ भइरहेछ इन्क्लुडिङ सेन्ट्रल डिपार्टमेन्ट अनि ब्याचलरको पढाइ चाहिँ प्राइभेट कलेज र टियुको आङ्गिक क्याम्पस जम्मै एफिलिएसन टियुको त्रिभुवन विश्वविद्यालयको अनि त्यसबाट सम्बन्धन लिएर होस् वा आङ्गिक क्याम्पसले होस् 30 क्याम्पसले ब्याचलर लेभल पढाइरहेछ। हजुर अरू विश्वविद्यालयको यो अरू विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय बाहेक अरू विश्वविद्यालयले माइक्रोबायोलोजीको पढाइ गरेका छन् कि छैनन्? छ छ सर, यो चाहिँ त्रिभुवन युनिभर्सिटी भित्रको पर्यो। अहिले चाहिँ उतातिर काठमाडौँ युनिभर्सिटीमा पनि बायोटेक्नोलोजी भनेर त छ, माइक्रोबायोलोजी भनेरै चाहिँ छैन जस्तो लाग्छ। अनि पूर्वाञ्चल युनिभर्सिटीमै पनि जस्तै नर्सिङहरूलाई पढाउन मेडिकलमा अनि त्यहाँ माइक्रोबायोलोजी राखेका छन् त्यहाँ पनि। अनि धरानमा भयो, धरान हाम्रो बिपी हस्पिटल जुन छ धरानमा त्यसमै पनि मेडिकल माइक्रोबायोलोजी भनेर पढाइ हुन्छ, तर वर्षको बहुत कम, वर्षको 2-3 मात्रै मेडिकल माइक्रोबायोलोजी भनेर चलाइरहेको छन् त्यहाँ पनि। भनेपछि हामी कहाँ 30 कलेजहरूले माइक्रोबायोलोजीमा ब्याचलर लेभलको विद्यार्थीलाई पढाइरहेछन् र विद्यार्थीहरू प्रत्येक वर्ष निश्चित सङ्ख्यामा पास आउट भइरहेछन्, 11 मास्टर्स डिग्री पढाइरहेछन्। भनेको लगभग एउटा क्याम्पसले कतिजना विद्यार्थी पढाइरहेछ? लगभग कोटा होला 20-30 50 त्यस्तो। अनि त्यसपछि अहिले लगभग सकेर बाहिर आउने माइक्रोबायोलोजीको ब्याचलर र मास्टर्स डिग्री पास गर्नेहरू वर्षमा कति जति होला सर मोटामोटी नेपालमा अहिले? वर्षमै भन्ने हो भने टोटल जस्तै ब्याचलरकै कुरा गर्ने हो भने लगभग 1500-2000 सर पर इयर त्यति पास भएर आउँछ इनलेट भनौँ, इनलेट एडमिसन हुने। अनि ब्याचलरमा त यस्तो छ नि, फोर्थ इयरमा गएर चोइस छ सब्जेक्टहरू, फोर्थ इयरमा स्पेसलाइजेसन छ, त्यही भएर पास आउट चाहिँ लगभग रफली भनिरहेको छु, एउटा एस्टिमेसन हो यो, रफली चाहिँ 1000-1000 होला सर, 800-1000 प्रोडक्ट हुन्छ सर पर इयर ब्याचलर देशभरिमा भने। अब मैले 800-1000 अनि मास्टर डिग्रीमा चाहिँ कोटा हरेक इन्स्टिच्युटलाई जस्तै 4 स्ट्रिम हुन्छ हाम्रो माइक्रोबायोलोजीमा, एग्रिकल्चरल माइक्रोबायोलोजी, मेडिकल अनि पब्लिक हेल्थ अनि फुड माइक्रोबायोलोजी, हरेकमा 15-15 मात्रै छ कोटा। जस्तै कुनै संस्थाले यदि 3 चलायो भने 45 भयो, 2 मात्रै चलायो भने 30 सिट भयो यो। अनि यसरी गर्दा एमएससीमा चाहिँ टोटल भनौँ न, अब पास आउट त लगभग 250 एडमिसन हुन्छन् सर पर इयर मास्टर डिग्रीमा, 250। भनेपछि त्यो 11 भने हो, भनेको ब्याचलर पास भएर 800-1000 प्रति वर्ष ब्याचलर डिग्रीमा ब्याचलर्स लेभलमा माइक्रोबायोलोजीको कुनै एउटा 4 स्ट्रिम मध्ये कुनै एउटा स्ट्रिममा पास भएर बाहिर आउँछ, त्यसमध्ये केहीले त मास्टर्स पढ्न जान्छ? हजुर हजुर, 200-250 मात्रै मास्टर्स पढ्न गएको देखियो नेपालमा, कोही विदेश जाँदा हुन्छ, त्यो सबै रेकर्ड हामीसँग हुन्न। अनि कति
त्यति मात्रै पढेर जागिर गर्न अथवा आफ्नो कुनै व्यापार व्यापार व्यवसाय गर्न जाँदा हुन् कतिले पढाइ छोड्दा हुन् भने ती भएका मान्छेले रोजगारी खोज्न जाँदा भनेको लिभलीहुड आफूले कमाएर खानको लागि कुनै रोजगारी खोज्न जाँदा जब मार्केटमा कतिको अवसरहरू पाइरहेका छन् सरले देख्दाखेरि सबै त थाहा हुन्न हामी पढाउने मास्टरलाई सबै कुरो थाहा त हुन्न तर जति थाहा हुन्छ मोटामोटी आफ्ना अस्ति पासमाका विद्यार्थीहरू कहाँ छन् के छन् कहिले काहीँ यसो भेट हुँदा कतिको थाहा पाउनु भएको छ उनीहरूले जागिर पाइरहेको काम पाइरहेको कतिको अहिले अहिले त अब देशको स्थिति भनौँ परिस्थिति पनि त्यस्तै हो सर जता पनि जबको भ्याकेन्सी निकाल्नु भनेकै ब्याचलर लेभलमा निकाले पनि प्रिफरेन्स विल बी गिभन मास्टर डिग्री भनेर भने हुन्छ भनेपछि मास्टर डिग्री हाम्रो त जताततै प्रिफरेन्स दिइरह हुन्छन् ब्याचलर जस्तै 800 1000 भन्यो हामीले प्रोडक्ट हुन्छ ती मध्ये ती 400 जतिले फर्म भर्छन् एडमिसनको लागि मास्टर डिग्रीमा बाँकी 400-500 जति छन् अब कोहीले एसीमै चेन्ज गर्दो रहेछ के अरे माइक्रोबायोलोजी बाहेक अर्कै अर्कै सब्जेक्ट भनौँ अनि कति अब लोकसेवा गरेरै अब उतैतिर के अरे सरकारी जबतिर जान्छन् इन्टरभ्यू दिन उतैतिर जब गर्न थाल्छन् कतिले हो बिजनेस गर्छन् र एउटा ट्रेन्ड अहिले के भने नि ब्याचलरमा पहिला चाहिँ 3 थियो अहिले 4 भएपछि ब्याचलरबाटै पनि विदेश जाने हायर एजुकेसनको लागि जबको लागि भने होइन मैले हायर एजुकेसनको लागि कतिपय स्टुडेन्टहरू ब्याचलर पछि नै जाँदो रहेछ अब यो हिसाबले हेर्ने हो भने त अलिक प्लस पोइन्टै हो किन हायर एजुकेसनको लागि ब्याचलर पछि नै इलिजिबल भए जुन पहिला थिएन 3 कोर्स हुँदा त त्यो बिचमा 1 एमएस अथवा बिचमा कुनै 1 ग्याप चाहिँ भएर त्यति मान्छे जाँदैन थिए अहिले 4 लागु भएपछि त ब्याचलर पछि पनि यही माइक्रोबायोलोजीमै भन्दा छु यहाँ एडमिसन नलिनेहरू नलिएर अनि बाहिरै पनि जान गरेका छन् ब्याचलर पछि मास्टर डिग्रीमा पनि अर्को अर्को थपौँ थप्न मन लाग्यो मास्टर डिग्री जति पनि पास भएको छन् हाम्रो यो देशमा लगभग 4000 जति हामीले यसो रफ एस्टिमेट भने हो यो मास्टर डिग्री गरेकाहरूमध्ये लगभग 60-70% देश बाहिर गएका छन् हायर एजुकेसनको लागि भन्नुहोस् अथवा कोही कोही अब जब पाएर तर देश बाहिर चाहिँ गएका छन् अहिले यसरी हेर्दा त यसको राम्रै जस्तो लाग्छ हजुर भनेपछि माइक्रोबायोलोजीमा पढ्नको लागि त पहिले त 11-12 त साइन्सको स्ट्रिमबाट पढेर जानु पर्यो म्यानेजमेन्ट वा आर्ट्स फ्याकल्टीबाट जान पाइएन साइन्स पढेको विद्यार्थीले मात्रै माइक्रोबायोलोजी पढ्न पायो साइन्स स्ट्रिम हो त्यो भित्र एउटा कुरा त्यसपछि ब्याचलर गर्यो वा मास्टर्स गर्यो भने उसले जागिरै नपाउने कामै नपाउने त्यो हल्लिएर हिँड्नु पर्ने स्थिति छैन भनेको अवसरहरू प्रशस्त छन् छैन मेरो विचारमा त्यो त हो एउटा कुरा त्यो चाहिँ छैन सर हो दोस्रो कुरो मलाई लागेको हामीले के अनुभव गरिरहेछौँ भने मान्छे पास भएका छन् प्रमाणपत्र हातमा छ बिए ब्याचलर लेभल वा मास्टर्स डिग्री गरेका विभिन्न विषयमा प्रमाणपत्र हातमा लिएर बसेका छन् तर काम पाइरहेका छन् र हेर्दा कस्तो पनि देखिन्छ कहिलेकाहीँ भने सबैमा लागु हुँदैन ब्याचलर पास गरेछ मास्टर्स पास गरेछ तर उसको त्यो विषयमा व्यवहारिक ज्ञान छैन व्यवहारिक ज्ञान त्यति जानेको छैन त्यसले गर्दा उसले अवसरहरू पाउने सम्भावना कम हुन्छ किनभने जब मार्केटले त व्यवहारिक रूपमा उसले सिप जानेको छ कि छैन त्यो विषयको व्यवहारिक प्रयोग उसले गर्न सक्छ कि सक्दैन त्यो कुरा हेरेर मात्रै जब दिन्छ मान्छेले अथवा सिप हेरेर काम पाउँछ प्रमाणपत्र मात्रले त पाइन्न भने हाम्रो नेपालमा पढाइ भइरहेको माइक्रोबायोलोजीको पढाइको सन्दर्भमा त्यो सिप विकास जस्तै प्र्याक्टिकलको फेसिलिटीहरू भयो तपाईँको इन्फ्रास्ट्रक्चर कलेजहरूको अनि त्यसपछि त्यो प्र्याक्टिकल गराउने फ्याकल्टी प्रोफेसर्सहरूको अथवा जसले पढाउँछ जसले प्र्याक्टिकल गराउँछ एउटा इन्फ्रास्ट्रक्चर भौतिक सुविधाहरू ल्याबमा चाहिने चिजहरू एउटा ल्याब भनेको माइक्रोबायोलोजीको प्र्याक्टिकल त फेरि त्यो कोठाको ल्याबमा मात्रै नहोला अलिकति फिल्डमा पनि गर्नुपर्छ होला होइन
ती सबै सुविधा त्यसपछि त्यसको लागि चाहिने साधन स्रोत त्यसमा त्यस्तो प्र्याक्टिकल गराउनलाई चाहिने स्किल्ड म्यान पावर भनेको स्किल्ड प्रोफेसर्स अनि त्यसपछि त्यो सबैको कोअर्डिनेसन कतिको राम्रो देख्नु भएको छ सरले हाम्रो सरले पढाउने कलेजको मात्रै मैले कुरा गरेको होइन नेपालभरिका माइक्रोबायोलोजी सबैले पढाउने मोटामोटी हेर्दा त्यो प्र्याक्टिकल्ली सिप राम्रोसँग सिकेर बल्ल पास आउट भएर प्रमाणपत्र पाउने स्थितिको हिस्ट्री कसरी हेर्नुहुन्छ सर हो यो धेरै राम्रो पोइन्ट सरले उठाइदिनु भयो सर यसमा योभन्दा अगाडि जस्तै हाम्रो कोर्सको स्ट्रक्चर यस्तो राम्रो अहिले बनेको छ पहिला 3 वर्षै हुँदा 3 वर्ष थ्योरी प्र्याक्टिकल गर्यो स्टुडेन्टहरू जान्थे पास आउट भएर के अरे फर्दर एजुकेसनको लागि ट्राई गर्थे जान्थे अहिले चाहिँ ब्याचलरमै 4th इयरमा गएर थेसिस भनेर प्रोजेक्ट वर्क भनेरै 100 राखिदिएको छ त्यो भन्नु भने व्यवहारिक ज्ञान जो चाहिँ सरले व्यावहारिक ज्ञान त्यो चाहिँ यही वर्क लगभग 3 महिना 4 महिना गर्छन् हाम्रा बच्चाहरूले त्यो 3-4 महिनामा व्यावहारिक ज्ञान चाहिँ यति राम्रो यिनीहरूको आउटपुट अहिले हामी देखिरहेछौँ हरेक क्याम्पसमा देशभरिको भनिरहेछु जुन पहिला थिएन यो प्रोजेक्ट वर्क अहिले चाहिँ एक्सपोज भए अब सक्नेले भनौँ न कुनै इन्स्टिच्युटले सक्यो भने आफ्नै इन्स्टिच्युटमै गराउँछन् र फिल्ड पनि टपिक पनि एकदम डाइभर्स विभिन्न एरियाको फिल्ड मेडिकल भनौँ एग्रिकल्चर भनौँ अहिले अब जडीबुटी भन्छौँ ल जङ्गलको जडीबुटीको त्यसकै एन्टिब्याक्टेरियल यिनीहरू पनि अथवा अहिले सेनिटाइजरको कुरा गरौँ यो सबै हाम्रो स्टुडेन्टहरूले प्रोजेक्ट वर्कमा गरेका छन् सर यो बाहिर चाहिँ अब पब्लिकेसन नभएर मात्रै हो अहिले यो सेनिटाइजरकै कुरा गऱ्यौँ अथवा कृषि सम्बन्धी नै भन्यौँ ल मेडिकलमा भन्यौँ अथवा खाने पानीमा भन्यौँ अझ वेस्ट वाटरमा यो सबैसँग रिलेटेड प्रोजेक्ट वर्क चाहिँ हाम्रा स्टुडेन्टहरूले गरिरहेछन् यो 4th इयर सिस्टम लागू भएपछि किन अब त कम्पलसरी भयो यो गर्नै पर्ने बाध्यता भयो यिनीहरूलाई त्यही भएर व्यावहारिक ज्ञान र एक्सपोजर धेरै राम्रो भइरहेछ अहिले र यसमा त भन्न सकिन्छ सर पहिलाको भन्दा त धेरै सुधार भएको छ हाम्रो भनेपछि टेक्निकल भनेपछि ब्याचलर पढ्ने विद्यार्थीले 4 इयर पास गरेर ग्राउन्ड लेभलसम्ममा 100 फुल मार्क्सको एउटा पुरै उसले रिसर्च गर्नै पर्छ प्रोजेक्टको नाममा कम्पलसरी त्यो भनेको उसले आफ्नो कलेजको ल्याबमा मात्रै होइन बाहिर पनि गएर काम गर्नुपर्ने हुन्छ बाहिर पनि सर र लिन्छन् पनि बाहिर जस्तै अहिले काठमाडौँमा भनौँ सरलाई र बाहिर पनि यस्तै छ सर जस्तै काठमाडौँमै पनि अहिले संस्थाहरूको जुन नाम भन्यौँ नि ल एग्रिकल्चरको कुरा गर्ने हो भने नार्क भयो भनौँ काठमाडौँमा त गभर्मेन्ट बडी त्यहाँ गएर गरिरहेको छ इभन ब्याचलरकैले खानेपानी संस्थान छन् खानेपानी संस्थान अफिस हो त्यहीँ पनि ब्याचलर लेभलका स्टुडेन्टहरू प्रोजेक्ट वर्क गर्छन् हस्पिटलहरूमा गइरहेछन् भनेपछि त एक्सपोजर राम्रै भयो यिनीहरूको लागि त धेरै कुरा सिक्न पाए त्यही भएर धेरै व्यावहारिक भएको छ समग्रमा हामीले माइक्रोबायोलोजीको जुन पढाइ गर्दैछौँ नेपालमा सुरु सरले भन्नुभयो 36 सालमा ब्याचलरको पढाइ सुरु भएको अहिले ब्याचलर पढाइ हुने 30 कलेज छन् 11 मास्टर्सको पढाइ हुन्छ र प्रडक्ट राम्रै हुँदैछ र प्र्याक्टिकल हिसाबले गर्दा प्रमाणपत्र मात्रै होइन माइक्रोबायोलोजीको राम्रो सिप साँच्चै साइन्टिफिक रिसर्च साँच्चै गर्न सक्ने म्यान पावर हामी उत्पादन गर्दैछौँ हामी हो सर अब यसमा अपुग अवस्था यहाँ यस्तो भएदेखि अझै राम्रो हुन्थ्यो भनेर केही कुनै कमी कमजोरी केही पक्ष देख्नु भएको छ सरले क्विकली थोरै होइन कमी कमजोरी त पक्कै पनि छ सर नभएको त होइन जस्तै अब हामी यहीँ काठमाडौँमै भन्ने हो भने कतिपय इन्स्टिच्युटमा स्टुडेन्ट थोरै पनि छन् उनको लागि त्यो प्रब्लम भयो उनीहरूको फेसिलिटी भन्दा पनि स्टुडेन्ट थोरै भए भन्छ त्यो एकातिर प्रब्लम भयो हामी त्रिचन्दको कुरा गऱ्यौँ भने ओभर भए स्टुडेन्टको नम्बर यहाँ फिक्स नै छैन सर तोकेको भन्दा पनि कोटा भन्दा पनि अब 10 गुणा बढी एडमिसन हुन्छन् त
त्यही भएर त्यो चाहिँ अलि त्रुटि त भयो, अब यसलाई चाहिँ बिस्तारै सुधार्दै लानुपर्छ। अनि त्यसपछि कतिपय ठाउँमा गभर्मेन्ट सेक्टरबाटै लोकसेवा मार्फतै एज अ माइक्रोबायोलोजिस्ट भनेरै मागिरहेको छैन, अब त्यतातिर पनि हामीले ध्यान दिनु जरुरी छ, त्यहाँ ढकढक्याउनु छ, अब चारैतिर माइक्रोबायोलोजिस्ट भनेरै माग दिनु पर्यो तिनले लोकसेवाले। अब यी कमजोरीहरू त छ सर। ठिक छ सर, आज यो माइक्रोबायोलोजीको यस्तो राम्रो स्कोप रहेछ भनेको साइन्स पढ्ने विद्यार्थीले 12 क्लास सकेर ब्याचलरमा स्पेसलाइजेसन माइक्रोबायोलोजी गर्यो भने अरू विषयको तुलनामा राम्रो स्कोप देखियो यसमा। धन्यवाद सर, धन्यवाद सर। यो बडा महत्त्वपूर्ण विषय रहेछ। मानिसको जीवनमा, राष्ट्रको जीवनमा, उद्योगदेखि कृषिसम्म, खाने पानीदेखि लिएर फुड साइन्ससम्म, हेल्थदेखि ल्याबसम्म यसको आवश्यकता यति महत्त्वपूर्ण रहेछ। त्यसैले आगामी दिनमा अझ राम्रो प्रोडक्ट आउला भन्ने आशा गरौँ सर। यति धेरै जानकारी एकदमै सर, पक्का एकदमै स्योर, त्यो त हुन्छ नै, आशावादी हुँ, पुरै विश्वास छ, राम्रै गर्छौँ। इभन अब अहिले ल भ्याक्सिन प्रोडक्सन छ, एन्टिबायोटिक प्रोडक्सन, यिनीहरूमा पनि माइक्रोबायोलोजीकै मेन काम त यही हो सर। यसमै पनि आशा गरौँ भविष्यमा यतातिर पनि गर्न सक्छौँ हामी। धन्यवाद सर। हजुर सर, यति धेरै जानकारी दिनुभयो महत्त्वपूर्ण सर, धन्यवाद सर। हस्, नमस्कार। नमस्कार।